4 6 8 अब यो मल्टिप्लेट छ यो भइसक्या छ यो भएको छ भन्न त यो भएको छैन होला ओके यसमा हामीले इन्डक्सन गर्नुपर्ने छ ठीक हो ल अब यदि यस्तो 4-5 वटा मल्टिप्लेट दियो भने यो केसमा हामी इन्डक्सन कसरी गर्ने यदि यस्तो 4-5 वटा मल्टिप्लेट दियो भने त पहिलाकै टेक्निक हो के हामीले दुईटा सम्मको गरेका थियौं अब 4 वटा छ भने केही फरक पर्दैन पहिलाकै कन्सेप्ट अनुसार यसलाई चाहिँ यस्तो मिलाउन मिल्छ अब फर्स्ट मा चाहिँ के गरौं क्यू टोटल निकालौं कति आउँछ क्यू टोटल भनेको यो 4 and 2 6 6 12 and 8 त भनेपछि प्लस 20 कोलम भयो टोटल चार्ज अब यो टोटल चार्ज जुन 20 कोलम भयो यसलाई 2 पार्टमा डिवाइड गर्ने 2 हाफमा है त प्लस 10 कोलम अर्को कति हुन्छ प्लस 10 कोलम अनि यसलाई 2 हाफमा डिवाइड गरिसकेपछि आउटर मस्ट लेयरमा राख्ने यसलाई है त भनेपछि यो टोटल भयो 2 हाफमा डिवाइड गर्यो अनि आउटर मस्ट लेयरमा राख्ने ठीक त यहाँ अब आउटर मस्ट लेयर भनेको के त आउटर मस्ट प्लेट एउटा यो छ आउटर मस्ट प्लेट अर्को यो छ त यो प्लेटको यो बाहिरपट्टिको फेसलाई भन्छ आउटर मस्ट लेयर र यो प्लेटको यो बाहिरको फेसलाई के भन्छ आउटर मस्ट लेयर त भनेपछि यहाँ राखौ एउटा प्लस 10 कोलम र अर्को प्लस 10 कोलम चाहिँ यहाँ हुन्छ आउटर मस्ट फेसमा हुन्छ अब यहाँ 10 कोलम राखिसकेपछि यसको त टोटल चार्ज 2 कोलम हुनुपर्ने हो त 2 कोलम हुनको लागि भित्र एडजस्ट गर्नुपर्छ अब कति राख्यो भने यो प्लेटको टोटल चार्ज 2 कोलम होला अब यता 10 बसिसक्या छ भने obviously भित्र मैले कति राख्नु पर्छ -8 कोलम त 10 बाट 8 गयो भने यहाँ 2 हुन्छ है त यहाँ कति कोलम भइगयो 2 कोलम भइगयो है त 10 कोलम त यता -8 कोलम राख्नु पर्यो ओके अब फेसिङ चार्जले जहिले पनि इन्डक्सन गर्छ त हेर यो 10 कोलमले यो प्लेटलाई फेस गरेको छैन त यो 10 कोलमले यसमा इन्डक्सन गर्न सक्दैन तर यो -8 कोलमले यो प्लेटलाई फेस गर्दैछ त -8 ले यसमा के गर्छ इन्डक्सन गर्दिन्छ त -8 ले यता इन्डक्सन गर्यो भने त मेटलमा त इक्विभ्यालेन्ट अपोजिट इन्डक्सन हुन्छ त यसमा 8 कोलम भइदिन्छ ठीक अब यहाँ 8 कोलम भइसकेपछि यसको टोटल चार्ज त 4 कोलम हुनुपर्छ तब 4 कोलम हुनको लागि भित्र एडजस्ट गर्नुपर्छ यताको फेसमा है त यता मैले कति राखे भने 4 कोलम होला त 8 कोलम त छदैछ यता मैले -4 गर्नु पर्यो त -4 गर्यो भने यहाँ 4 भइदिन्छ अब यो -4 ले यो प्लेटलाई फेस गर्दियो त -4 ले इन्डक्सन गर्छ त इन्डक्सन गर्यो भने यहाँ +4 कोलम भइदिन्छ अब यहाँ +4 कोलम भइसकेपछि यसको टोटल चार्ज त 6 कोलम हुनुपर्ने हो त यसको टोटल चार्ज 6 कोलम हुनको लागि यता कति राख्यो भने यहाँ 6 कोलम हुन्छ त यता 2 कोलम राख्नु पर्छ अब यो 2 कोलमले यसमा इन्डक्सन गर्छ -2 कोलम त हेर 10 बाट 2 गयो 8 त देखिरहेछ त यसरी फेसिङ लेयरमा इक्विभ्यालेन्ट अपोजिट चार्ज बन्छ इन्डक्सन फेनोमेननमा यति क्लियर भन त ठीक अगाडि बढौँ अब ल अरु पनि एउटा दुईटा म दिन्छु यो प्र्याक्टिस गर्नको लागि है अझ केही क्वेशन्सहरु प्र्याक्टिस गर्नु पर्यो ल अब अर्को हेरौं नेक्स्ट भयो जस्तै यो एउटा प्लेट भयो 2 3 4 चारवटा प्लेट मैले लिए मेटलको प्लेट छ है यो 4 प्यारलल प्लेट छ चारैवटा प्यारलल मेटलको प्लेट भयो एज्युम गरौँ अब अघि जस्तै म यसमा केही चार्जेसहरु राख्दै छु त्यसमा छ +2 कोलम यहाँ छ +6 कोलम यहाँ छ -2 कोलम ओके र यहाँ निर भयो -6 कोलम ल अब यसमा तिमीहरुले गर त इन्डक्सन कति कति आउँछ इन्डक्सन गर्दाखेरि +2 +6 -6 -2 छ अब यसमा हेर
यसमा टोटल चार्ज चाहिँ 0 आयो है। क्यू टोटल कति भइगयो 0। अब क्यू टोटल 0 भइसकेपछि अब ध्यान देऊ त, टोटल चाहिँ 0 छ, तर अब हामीलाई रुलले के सिकायो कि जति टोटल आउँछ नि टोटललाई 2 हाफ बनाउने हो, केही फरक छैन। यो दुईटा यो 0 छ, त्यसलाई बीचबाट काट, सानो सानो दुईटा 0 निस्किन्छ है, र एउटा 0लाई चाहिँ यता राख, अर्को 0लाई चाहिँ यता राख्देऊ। अब हेर, यता 0 भइसकेपछि यहाँ भित्र कति हुनुपर्छ, +2 कोलम हुनुपर्छ, किनभने टोटल त 2 कोलम हुन्छ। यता 0 भएपछि यहाँ 2 कोलम, त 2 कोलमले यसमा इन्डक्सन गराइदिन्छ कति कोलमको, -2 कोलमको। अब यहाँ -2 कोलम भइसकेपछि यहाँ कति राख्यो भने 6 कोलम होला त यहाँ +8 कोलम राख्नु पर्छ है। +8 कोलमले कति इन्ड्युस गराउँछ, -8 कोलम इन्ड्युस गराउँछ, र -8 छ। अब यता कति राख्यो भने यता -6 हुन्छ, त भनेपछि +2 कोलम राख्नु पर्छ। +2 ले कति इन्ड्युस गराइदिन्छ, -2 कोलम। हेर त -2 छ त त्यहाँ है। यसरी सल्भ भयो यो प्रब्लम, ठीक। ओके, भेरी गुड, प्रायले मिलाइसकेछ यो क्वेसन, ठीक। ओके, अगाडि बढौँ है। ल, यसमा मैले के गरेको, इन्डक्सन कसरी गर्ने त्यो मैले सिकाएको। अब प्यारलल प्लेट क्यापेसिटर आउने वाला छ, त्यसमा चाहिँ यो प्रिन्सिपल युज हुन्छ। यो इन्डक्सन मैले सिकाए प्यारलल प्लेटको केसमा। अब स्फेरिकल अब्जेक्ट छ, स्फियर्सहरु छ भने तिनीहरुमा इन्डक्सन कसरी गर्ने। जस्तै यो एउटा मेटलको स्फियर छ, यो भित्र अर्को मेटलको स्फियर छ। अब यो फेरि मैले सिकाउँदै छु स्फेरिकल क्यापेसिटरको लागि है। त क्वेशन के भन्यो कि यो इनर स्फियर सित +2 कोलम चार्ज अरे, आउटर स्फियर सित +4 कोलम चार्ज छ। त यो दुईटा मेटलको बीचमा यो एउटा हलो स्फियर भित्र अर्को हलो स्फियर छ। त यो हलो स्फियर र यो हलो स्फियरको बीचमा इन्डक्सन भयो भने इच स्फियर को भित्र र बाहिरको फेसमा कति कति चार्ज हुन्छ। जस्तै यो स्फियर को भित्र कति चार्ज हुन्छ, बाहिर कति चार्ज हुन्छ, यो स्फियर को भित्र कति चार्ज हुन्छ, बाहिर कति चार्ज हुन्छ, त्यो सबै हामीले फाइन्ड गर्नु पर्ने छ भन्यो। ल, 1 मिनेटको समय सीमा दियो, यसो ट्राई गरौँ त, सक्छ कि? ट्राई गरौँ त, सक्ने हो कि? -1 and 1/4 यसमा पहिला जस्तो टोटल चार्ज निकालेर त्यसलाई हाफ गरेर अनि आउटर मोस्ट लेयरमा राख्ने। त आउटर मोस्ट लेयर त यहाँ एउटा मात्र छ त। अब सोचिरा होला यता राख्छु र यता भित्र राख्छु, त यो आउटर मोस्ट कहाँ भयो र, इनर मोस्ट लेयर भयो नि। अघिको जुन टेक्निक थियो त्यो सबै प्यारलल प्लेटको लागि मात्र थियो है। यो प्यारलल प्लेट हैन, मेटालिक स्फियर छ। त अघिको ट्रिक यहाँ चाहिँ युज गर्न मिल्दैन है। त्यसैले यो क्वेशन सल्भ गर्नको लागि अघि जस्तै सबै कुरो नक्कल गरेर गर्न खोज्यो भने रङ भइदिन्छ। अब यो कसरी सल्भ गर्ने त हेर, म उपाय सिकाउँदै छु। यसको लागि हामीले नर्मल के गर्नुपर्छ, आफ्नो कन्सेप्ट जुन छ फिजिक्सको कमन सेन्सबाट सल्भ गर्ने हो, अरु केही उपाय छैन यसको। त यसको लागि के हुन्छ हेर, हामीले पहिला पढेको कुनै पनि कन्डक्टर छ, त कन्डक्टरको इनर सर्फेसमा चार्ज बस्दैन, कन्डक्टरको भित्र चाहिँ चार्ज बस्दैन, ठीक। यो त हामीले पढेको छ। कन्डक्टरको भित्र चार्ज 0 हुन्छ, चार्ज सबै बाहिर बस्छ। त अब सोच, यो जुन स्फियर छ नि, जस्तै यसै फिगरले मैले यता देखाउँदै छु, यो 2 कोलम चार्ज हुन्छ, यो इनर स्फियर को भित्र बस्छ कि बाहिर बस्छ? कन्डक्टर को भित्र त बस्दैन। त्यसको मतलब यसको इनर फेसमा चार्ज 0 होला र यो 2 कोलम चाहिँ बाहिर बस्यो होला यसरी।
है। अब यो 2 कोलमले माथिको कन्डक्टरमा इन्डक्सन गराइदिन्छ। यो 2 कोलमले इन्डक्सन गराइदियो भने त -2 कोलम इन्ड्युस गराउँछ नि, यो -2 कोलम इन्ड्युस गराउँछ। अब इन्डक्सनबाट -2 कोलम आइदियो भने अब कुरो आयो यो बाहिर कति चार्ज भयो भने यसको टोटल चार्ज 4 कोलम हुन्छ, किनभने यहाँ यो आउटर स्फियरसित टोटल चार्ज 4 कोलम नै हुनुपर्छ। त टोटल चार्ज 4 कोलम हुनको लागि यहाँ बाहिर कति चार्ज हुनुपर्छ त बाहिर भनेको 6 कोलम हुनुपर्छ। हेर त 6 कोलम राख्यो भने 6 बाट 2 गयो कति हुन्छ 4। त यसको आन्सर यही भयो है, 0 2 -2 + 6 यो भयो यसको आन्सर। ठीक बुझेको? त अब यसरी हामी के गर्छौं मेटलको केसमा इन्डक्सन गर्छौं। अब फेरि अर्को क्वेशन, यो मेटल वाले क्वेशन यस्तो बनाइन सक्छ के, कन्डिसन के त यो एउटा आउटर स्फियर छ, यसको भित्र अर्को स्फियर छ, तर आउटर स्फियरलाई चाहिँ के गरिदिएको छ अर्थिङ गरिदिएको छ। अब आउटरलाई अर्थिङ गरिदियो भने अब यो भित्रको स्फियरमा 2 कोलम चार्ज दियो भने आउटरको स्फियरमा कति चार्ज आउँछ इन्डक्सन भएर भनेर सोध्यो है। भित्रको स्फियरमा यदि 2 कोलम चार्ज दियो भने आउटर स्फियरमा कति चार्ज हुन्छ भनेर सोध्यो। ल यसको के हुन्छ निकाल त। भेरी गुड, आउटर स्फियरमा -2 कोलम हुन्छ, किनभने यसको भित्रपट्टि त चार्ज के हुन्छ। ल यता सल्भ गरौँ, यसको भित्र चार्ज के हुन्छ 0। यहाँ हेरौँ, यसको भित्र चार्ज कति भयो 0 र यहाँ 2 ले यहाँ कति इन्ड्युस गर्छ -2। अब यता -2 इन्ड्युस गरिसकेपछि यसको टोटल चार्ज त 0 हो नि फेरि, किनभने यसलाई अर्थिङ गरेको छ, त्यसमा चार्जै दिएको छैन। हेर त यसमा चार्ज दिएकै छैन, भित्रकोमा चार्ज थियो बाहिरकोमा चार्ज थिएन। त भनेपछि यता +2 भयो भने यता -2, तर यसको टोटल आउटर स्फियरको चार्ज 0 छ। त 0 हुनको लागि बाहिर कति भइदिन्छ +2 है। अब यो अर्थिङ गरेको कारणले गर्दा यो भित्रको +2 ले यो बाहिरको +2 लाई रिपेल गरेर कहाँ पठाइदिन्छ अर्थमा पठाइदिन्छ है। रिपेल गरेर कहाँ पठाइदिन्छ अर्थमा पठाइदिन्छ। त अर्थमा पठाइसकेपछि हाम्रो आन्सर के भयो 0 +2 -2, बाहिर चाहिँ 0 कोलम भयो है। त यसरी भयो आन्सर। यति क्लियर भन त। ल ठीक छ, अब यति कुरो बुझिसकेपछि अब तिमीहरू तयार भइसकेका छ प्रिन्सिपल अफ क्यापासिटर पढ्नको लागि है। अब नेक्स्ट हेडिङ लेखौं प्रिन्सिपल अफ क्यापासिटर। यो मैले स्फेरिकल इन्डक्सन देखाएको हो स्फेरिकल क्यापासिटर बुझाउनको लागि, र प्यारलेल इन्डक्सन मैले देखाएको थिएँ प्यारलेल प्लेट क्यापासिटर बुझाउनको लागि। त अब हेडिङ लेखौं स्फेरिकल क्यापासिटर, सरी प्रिन्सिपल अफ क्यापासिटर। नेक्स्ट हेडिङ प्रिन्सिपल of capacitor। ओके, अब यो प्रिन्सिपल अफ क्यापासिटर भनेको के? अब प्रिन्सिपल अफ क्यापासिटर भनेको के त ध्यान देऊ। प्रिन्सिपल अफ क्यापासिटर भनेको के हो भने कुनै पनि कन्डक्टरको चार्ज स्टोर गर्ने क्यापासिटी कसरी मिलाउने त्यसलाई भन्छ प्रिन्सिपल अफ क्यापासिटर। कुनै पनि कन्डक्टरको चार्ज स्टोरिङ क्यापासिटी इन्क्रिज कसरी गर्ने, कुनै पनि कन्डक्टरको चार्ज स्टोरिङ क्यापासिटी एकैछिन है, यो अलि टिल्ट भएको जस्तो लाग्यो मलाई, अलि होरिजेन्टल बनाइदिनु है। ल अब ठीक भयो। कुनै पनि कन्डक्टरको चार्ज स्टोरिङ क्यापासिटी कसरी बढाउने दैट इज कॉल्ड प्रिन्सिपल अफ क्यापासिटर। एज फर एक्जाम्पल म एउटा प्र्याक्टिकल एक्जाम्पल दिन्छु। यो एउटा कन्डक्टर छ, ठीक, ए कन्डक्टर छ। यो ए कन्डक्टरले 1 2 3 4 चारवटा पोजिटिभ चार्ज स्टोर गर्न सक्छ मैले माने है। अब यो कन्डक्टरले चारवटा पोजिटिभ चार्ज भन्दा धेरै स्टोर गर्न सक्दैन, को मतलब यसको फुल क्यापासिटी छ चारवटा चार्ज स्टोर गर्ने। त भनेपछि यो कन्डक्टरको त एउटा फिक्स्ड क्यापासिटी छ, यो भन्दा धेरै त चार्जले स्टोर नै गर्न सक्दैन।
त अब प्रिन्सिपल अफ क्यापेसिटरले के सिकाउँछ कि यही कन्डक्टरलाई चारवटा भन्दा धेरै चार्ज कसरी स्टोर गराउन लगाउने त, चारवटा भन्दा पनि धेरै चार्ज यसमा कसरी स्टोर गर्न लगाउने त यसको लागि जुन टेक्निक युज गरिन्छ दैट टेक्निक इज कॉल्ड प्रिन्सिपल अफ क्यापेसिटर। त प्रिन्सिपल अफ क्यापेसिटर भनेको इट इज स्पेशल टेक्निक युज्ड to increase the capacitance or charge storing capacity of a conductor। तो इसको लागि जुन टेक्निक युज गरियो that technique is called principle of capacitor। अब यसमा टेक्निक के लगाउन सकिन्छ त हेर what technique can be used here। तब उपाय के छ, यो चार्ज कंडक्टर जुन छ यसको नजिक एउटा न्यूट्रल कंडक्टर राख्देऊ। यो चार्ज कंडक्टर को नजिक एउटा न्यूट्रल कंडक्टर राख्देऊ। त यो एले यो न्यूट्रल कंडक्टरलाई के गर्न थाल्छ त सोच, यसले यसमा अब इन्डक्सन गर्छ। त यो चार्ज भएको प्लेटले एले बी मा भएको जति पनि नेगेटिभ चार्ज हुन्छ नेगेटिभ चार्जलाई तानेर यता ल्याइदिन्छ, आफूसित जति पोजिटिभ चार्ज छ त्यही बराबरको यो भित्रको नेगेटिभ चार्जलाई चाहिँ एट्र्याक्ट गर्छ। अब ए मा पोजिटिभ चार्ज छ भने ए मा भएको पोजिटिभ चार्जले बी मा भएको नेगेटिभ चार्जलाई एट्र्याक्ट गरेर यताको फेसमा ल्याइदिन्छ। अनि फेरि यो पोजिटिभले यो भित्र भएको पोजिटिभलाई के गर्छ, रिपेल गर्छ है। त यताको फेसमा के ल्याइदिन्छ, पोजिटिभ, त्यसलाई भन्छ इन्ड्युस चार्ज। यसले यसमा नेगेटिभ र पोजिटिभ दुवै इन्ड्युस गराइदियो। अब एक प्लेट को जुन पोटेन्शियल थियो, ए प्लेट में केही चार्ज थियो भने त यसको चार्ज को प्रेजेन्सले यसमा त पोटेन्शियल त पक्कै पनि केही थियो होला। अब यो इन्ड्युस्ड चार्ज को कारणले यसको पोटेन्शियलमा अब गडबडी हुन्छ। के गडबडी हुन्छ त यो नेगेटिभ चार्जले के गर्छ, यसको पोटेन्शियल डिक्रिज गर्न खोज्छ र यो पोजिटिभले यसको पोटेन्शियल इन्क्रिज गर्न खोज्छ। तब हेर नेगेटिभ चार्ज र पोजिटिभ चार्जमा कम्पिटिसन हुँदैछ। नेगेटिभले भन्दैछ म पोटेन्शियल घटाउँछु, पोजिटिभले भन्दैछ म घटाउन दिँदैन म पोटेन्शियल बढाउँछु। त अब कुरो आयो ए को पोटेन्शियल अब घट्ने हुन्छ कि बढ्ने हुन्छ, बढी इफेक्ट कसको देखिन्छ त सीधा कन्सेप्ट छ नजिक वालाको इफेक्ट बढी देखिन्छ। जो नजिक छ नजिक वालाको इफेक्ट बढी देखिन्छ। कोही मान्छे तिम्रो नजिकै आएर तिमीलाई धम्काइराखेको छ म तँलाई छप्काइदिन्छु भनेर, कोही 2 किलोमिटर परबाट धम्काइराखेको छ म तँलाई छप्काइदिन्छु, त तिमीले कसको कुरो मान्छ? जो नजिक वाला छ उसको डर धेरै हुन्छ नि, नजिक वालाको इफेक्ट बढी हुन्छ। ठीक, त भनेपछि यो जो नजिक वाला चार्ज छ यो नजिक वालाले धम्काउँदैछ म तँलाई छप्काइदिन्छु। अब टाढा वालासँग त 2 किलोमिटर पर छ, अहिले नै थोरै भिडन्त गर्नु छ, नजिक वालासित भिडन्त भइरहेछ नि। त एज अ होलमा यसको पोटेन्शियल चाहिँ के हुन्छ, डिक्रिज हुन्छ है। नजिक वालाको इफेक्ट बढी देखिन्छ, त एज अ होलमा यसको पोटेन्शियल चाहिँ के भयो, डिक्रिज भयो। अब यसको पोटेन्शियल डिक्रिज भएपछि अब यो नजिक अब एज अ होलमा पोटेन्शियल यसको डिक्रिज भएपछि अब कुरो कानी के छ भने अब यसको पोटेन्शियल डिक्रिज भयो भने ए त अब समस्यामा पर्यो। अब ए को चाहना के हुन्छ कि म पहिलाको पोटेन्शियल कसरी पाऊँ त। अब मानौ तिम्रो खल्तीमा 1000 रुपैयाँ थियो, खर्च भयो, त तिम्रो चाहना के हुन्छ कि ओहो फेरि 1000 रुपैयाँ कसरी ल्याउने, अब पकेट खर्चको लागि 1000 फेरि कसरी ल्याउने। त यसको त्यो भोल्टेज त डिक्रिज भइदियो। अब यसको चाहना के हुन्छ कि मैले पहिलेको पोटेन्शियल कसरी पाउने त। अब एउटा मात्र उपाय छ। के उपाय छ कि अब के एक्स्ट्रा चार्ज मैले यसलाई दिए भने, ए प्लेटलाई के एक्स्ट्रा चार्ज दियो भने त्यो एक्स्ट्रा चार्ज दियो भने यसले एक्सेप्ट गर्नु पर्यो त्यो चार्ज। अनि त्यो चार्ज पाएपछि यसले आफ्नो पोटेन्शियल फेरि राइज गरेर कति बनाइदिन्छ, भी बनाइदिन्छ है। त अब तिमी लजिकली सोच, अब यसको पोटेन्शियल घटेको कारणले गर्दा पहिलाको पोटेन्शियल पाउने लालचमा अब यसलाई केही एक्स्ट्रा चार्ज दिँदाखेरि यसले लियो त्यो चार्ज, किनभने पहिलाको पोटेन्शियल पाउने लालच छ यसमा। तब मैले केही एक्स्ट्रा चार्ज यसमा थप्दाखेरि एक्स्ट्रा चार्ज यसले के गरिदियो, एक्सेप्ट गरेर अनि फेरि पहिलाको पोटेन्शियलमा गइदिन्छ अनि यो स्याचुरेट भइसक्यो। तब हेर अब केही एक्स्ट्रा चार्ज दिँदाखेरि यसले लियो को मतलब के भयो, यसको क्यापेसिटेन्स बढ्यो
हेर त यसको क्यापेसिटेन्स के भयो, बढ्यो कि बढेन? अघिसम्म चाहिँ खुब हिरो पल्टिँदै थियो, 4वटा भन्दा धेरै चार्ज खानै सक्दिन भन्ने खुब नाटक गर्दै थियो। अब यो लठी यसको नजिक राखिसकेपछि 4वटा भन्दा धेरै चार्ज लिन थाल्यो। त भनेपछि जसरी भए पनि अलिकता चार्ज भए पनि त एक्स्ट्रा यसले लियो पहिलाको पोटेन्शियल पाउने चक्करमा। त भनेपछि यसको क्यापेसिटेन्स, ए को क्यापेसिटेन्स इन्क्रिज भयो अब। एन्ड दिस इज कल्ड प्रिन्सिपल अफ क्यापेसिटर। को मतलब कुनै पनि कन्डक्टरको चार्ज स्टोरिङ क्यापेसिटी बढाउनको लागि जुन टेक्निक युज गरिन्छ, दैट टेक्निक इज कल्ड प्रिन्सिपल अफ क्यापेसिटर। यति बुझियो? भन त, भने छिटो। ल अब यो टेक्निकले अब यसमा अब सोच, अब कुरो आयो यसमा क्यापेसिटेन्स यसको बढ्यो तर अलिकता मात्र बढ्यो यसको है। अब म के गर्छु, यो जुन बी कन्डक्टर छ नि, यो बी कन्डक्टरलाई धरती माताको शरणमा पठाइदिन्छु। ल माताजीको शरणमा पठाइदिएको मतलब यसलाई अर्थिङ गरिदिए मैले। अब यो बी कन्डक्टरलाई अर्थिङ गरिसकेपछि के हुन्छ कि यो पोजिटिभले यता भएको जति पनि पोजिटिभ छ नि, त्यो यो पोजिटिभ र पोजिटिभमा त रिपल्सन हुन्छ। त यसमा ए मा भएको पोजिटिभले बी को पोजिटिभलाई धकेलेर अर्थमा पुर्याइदिन्छ। धकेलेर कहाँ पुर्याइदिन्छ? अर्थमा। अब यसको पछाडिपट्टि भएको सबै पोजिटिभ अब अर्थमा गइसकेपछि अब तिमी दिमाग लगाउ त यसमा। अब त यहाँ नेगेटिभ मात्र छ। तब यो नेगेटिभ मात्र छ भने नेगेटिभले अब ए माथि एकलौटी शासन गर्छ। अब हेर त, पछाडि पोजिटिभ थियो भने पोजिटिभले यसलाई चाहिँ धेरै, पोजिटिभको प्रेजेन्सले नेगेटिभले जति पोटेन्शियल घटाउनु पर्ने हो त्यति घटाउन सकिराख्या थिएन, किनभने पछाडि पोजिटिभ थियो। अब पोजिटिभ चार्ज हटिसकेपछि त अब नेगेटिभ एक्लै छ नि। अब नेगेटिभ यसमा एकलौटी शासन चल्छ। अब नेगेटिभको जे मर्जी छ त्यही मर्जी यहाँ फलो गर्नुपर्छ यसले, किनभने पोजिटिभ त शहीद भइसक्यो। अब यो नेगेटिभले के गर्न थाल्छ, पोजिटिभ भागिसकेपछि नेगेटिभले ए कन्डक्टरको पोटेन्शियल वात्तै घटाइदिन्छ, एकदमै ह्युज अमाउन्टले यसको पोटेन्शियल घटाइदिन्छ। अब ह्युज अमाउन्टले पोटेन्शियल घटायो भने अब पहिलाको पोटेन्शियलमा पुग्नको लागि एले के अलिकता चार्ज लिएर हुन्छ कि एकदमै धेरै चार्ज स्टोर गर्नुपर्छ। अब ए मा अब धेरै चार्ज राख्यो भने मात्र पहिलाको पोटेन्शियलमा पुग्न सक्छ। त अघि चाहिँ एले 1 चम्चा 2 चम्चा चार्ज खाने बित्तिकै भी भोल्टेज पाइराखेको थियो। अब एकदमै लार्ज अमाउन्टले पोटेन्शियल घटेकोले पहिलाको पोटेन्शियल पाउनु छ भने अब ए कन्डक्टरले टोकरीका टोकरी चार्ज खान थाल्छ। 9-10 टोकरी चार्ज यसले लिदिन्छ त्यो बेला है। तिमीले 9-10 टोकरी खन्ने आउ सबै चार्ज यसले एक्सेप्ट गर्छ अनि पहिलाको भोल्टेज चाहिँ मेन्टेन गरिदिन्छ है। त अघि चाहिँ कहाँ 1-2 चम्चा औषधि जस्तो चार्ज खाँदै थियो, अब त टोकरीका टोकरी खान थाल्यो। त यसको क्यापेसिटेन्स अब एकदमै ह्युज अमाउन्टले इन्क्रिज भयो। यसको क्यापेसिटेन्स अब ह्युज अमाउन्टले इन्क्रिज भयो। एन्ड दिस इज कल्ड प्रिन्सिपल अफ क्यापेसिटर। र यसैलाई हामी प्रिन्सिपल अफ क्यापेसिटर भन्छौँ। र यो जुन कन्डक्टरको जोडी देखिरहेछ नि, यो पेयर अफ कन्डक्टरलाई नै हामी के भन्छौँ? क्यापेसिटर भन्छौँ। यो पेयरकै नाम के हो? क्यापेसिटर हो। यो जोडीलाई हामीले के भन्छौँ? क्यापेसिटर भन्छौँ। ठीक। त प्रिन्सिपल अफ भन्दैछ चार्ज चाहिँ कसले दिन्छ? अब हामीले बोकेर दिने हो, 1 टोकरी 2 टोकरी 3-4 टोकरी चार्ज बाहिर बसेका मान्छेहरू दर्शकहरूले दिने हो। यति क्लियर? ल अब एकजनाले सोध्दैछौ कसरी पोटेन्शियल डिक्रिज हुन्छ? तिमी पहिलाको क्लासहरुमा एब्सेन्ट हुनुपर्छ, किनभने पोटेन्शियलको बारेमा क्लास गइसकेको छ। यो इलेक्ट्रोस्ट्याटिक्सको क्लास हो, यो लास्टतिर आइसकेको छ। अब आजको एउटा लेक्चर छ, अब 2टा लेक्चर भयो भने इलेक्ट्रोस्ट्याटिक्स टपिक्स नै सकिन्छ। पोटेन्शियल कसरी डिक्रिज हुन्छ? पोजिटिभको पोजिटिभ पोटेन्शियल हुन्छ, नेगेटिभको नेगेटिभ पोटेन्शियल हुन्छ। यो नेगेटिभ चार्जले यसमा नेगेटिभ पोटेन्शियल दिन्छ। अब यसको यसमा नेगेटिभ आयो भने त यसबाट डिक्रिज भइगयो नि। कुनै कुरोमा नेगेटिभ क्वान्टिटी एड गर्नुको मतलब के हो? भ्यालु घट्छ नि। तिमी आफै सोच त, 5 मा -2 जोड त, 5 मा तिमीले -2 जोड्यो भने त्यो बढ्छ कि घट्छ? त्यो त घट्छ नि।
ओके। अब ए कन्डक्टरमा नेगेटिभ चार्ज कसरी हुन्छ, पोजिटिभ चार्ज कसरी हुन्छ, इट इज अलरेडी डिस्कस्ड इन प्रिभियस क्लासेस है। इन्डक्सन प्रोसेसबाट कसरी चार्ज गरिन्छ यो भन्दा पहिला क्लासमा डिस्कस भइसकेको छ। ओके ल, त जे होस् यो प्रिन्सिपल अफ क्यापेसिटर भयो है। त प्रिन्सिपल अफ क्यापेसिटर भनेको कुनै पनि कन्डक्टरको चार्ज स्टोरिङ क्यापेसिटी बढाउनुलाई नै के भन्छ, प्रिन्सिपल अफ क्यापेसिटर। ओके, र यो जुन पेयर देखियो यो पेयरलाई भन्छ क्यापेसिटर। त ध्यान दिने, त क्यापेसिटर भनेको अब कमेन्टमा लेखा त के सिंगल कन्डक्टर क्यापेसिटर हो, एउटा सिंगल प्लेट लियो भने त्यसलाई क्यापेसिटर भन्न मिल्छ, मिल्दैन। क्यापेसिटर बन्नको लागि अलवेज पेयरिङ हुनुपर्छ। पेयर अफ कन्डक्टरलाई चाहिँ हामी के भन्छौँ, क्यापेसिटर। सिंगल कन्डक्टर इज नेभर क्यापेसिटर। ठिक, त क्यापेसिटर बन्नको लागि एउटा प्लेट अर्को प्लेट हुन्छ र अर्को प्लेटलाई अर्थिङ गरिदिएको हुन्छ। त दुईटा प्लेट छ अनि एउटा प्लेटलाई चाहिँ के गरिदिया हुन्छ, अर्थिङ गरिदिया हुन्छ है। त यस्तो पेयरलाई हामी के भन्छौँ, क्यापेसिटर। ओके, अब भनेपछि पेयर अफ कन्डक्टर्सलाई हामी के भन्यौँ, क्यापेसिटर। त यहाँ प्यारलेल प्लेट युज भएकोले यसलाई भन्छ प्यारलेल प्लेट क्यापेसिटर। प्यारलेल प्लेट युज भएकोले यसलाई हामी के भन्छौँ, प्यारलेल प्लेट क्यापेसिटर। अर्को स्फियर युज हुन्छ, जस्तै यो एउटा स्फियर छ, यसलाई सराउन्ड गर्ने अर्को स्फियर छ। त आउटर स्फियरलाई अर्थिङ गरिदिन्छ। त आउटर स्फियरलाई अर्थिङ गर्यो भने यो इनर स्फियरले चार्ज स्टोर गर्न थाल्छ। त यसलाई भन्छ स्फेरिकल क्यापेसिटर। यस्तो क्यापेसिटरलाई के भन्छ, स्फेरिकल। अर्को हुन्छ सिलिन्ड्रिकल क्यापेसिटर, को मतलब यो इनर सिलिन्डर छ, यसलाई सराउन्ड गर्ने अर्को एउटा आउटर सिलिन्डर छ। आउटर सिलिन्डरलाई अर्थिङ गरिदियो भने यो इनरले चार्ज स्टोर गरिदिन्छ। त यसलाई भन्छ सिलिन्ड्रिकल क्यापेसिटर है। त ज्योमेट्रिकल सेपको बेसिसमा क्यापेसिटरको नाम राखिएको छ। ठिक, अब ध्यान दिने, अब यी सबै कुरोमा हेर त, जसलाई अर्थिङ गर्यो त्यसले चार्ज स्टोर गर्ने हैन। यो कन्डक्टरलाई अर्थिङ गर्यो त चार्ज यो यसले स्टोर गरेको छ। यदि यहाँ आउटर स्फियरलाई अर्थिङ गरिदियो भने चार्ज इनरले स्टोर गर्छ। यहाँ आउटर सिलिन्डरलाई अर्थिङ गरिदियो भने इनर सिलिन्डरले चार्ज स्टोर गर्छ। त क्यापेसिटरको केसमा एक्चुअली के हुन्छ, एउटा कन्डक्टरलाई अर्थिङ गर्यो त जुन कन्डक्टरलाई अर्थिङ गरेको हुन्छ त्यसले स्टोर गर्ने हैन, त्यसले सपोर्ट गरेर अर्कोलाई स्टोर गर्न लगाउने हो यो है। त जसलाई अर्थिङ गर्यो त्यसले स्टोर गर्ने हैन। अर्थिङ गरेको कनेक्सन अर्थसित छ, त यसले स्टोर गर्दैन। यसलाई चार्ज दियो भने यसले अर्थमा पठाइदिन्छ चार्ज है। र यसले अर्कोलाई धम्काएर धेरै स्टोर गर भनेर धम्काउने हो त्यसलाई। अनि त्यो धम्कीको असरले गर्दा त्यो यसले चाहिँ के गर्छ, धेरै चार्ज स्टोर गरिदिन्छ। ठिक, ओके। अब फेरि सोध्दैछु, बच्चा टाइपको क्वेसन्सहरू तिमीहरू धेरैले सोध्दैछौ। हेर, यो इन्ट्रान्स क्लास हो। इन्ट्रान्स क्लासमा बस्दाखेरि आफूले 11 क्लासमा पढेको कुरोहरूको नलेज हुनुपर्छ, ब्याकअप नलेज हुनुपर्छ। अब यो आउटरलाई किन अर्थिङ गर्छ त्यो तिमीहरूको क्लास 11 कै कोर्समा छ। हेर त, एउटा कन्डक्टरलाई किन अर्थिङ गर्छ क्लास 11 को टेक्स्ट बुक छ। अरे क्लास 11 मा मास्टरले पढायो कि पढाएन यो चाहिँ के छ, यो लङ क्वेसन 3 या 4 मार्क्स मा सोध्छ। यो डेरिभेसनै सोध्छ बोर्ड एक्जाममा। यो लङ क्वेसनमा स्फेरिकल क्यापेसिटरको क्यापेसिटेन्स कति हुन्छ डेराइभ गर, यो कोर्सको कुरोहरू छ। त्यसैले यहाँ चाहिँ के हुन्छ, यो अन्दाजको भरमा यतिकै इन्ट्रान्स क्लासमा बसेर हुँदैन, आफू चाहिँ ब्याकअप नलेज चाहिन्छ। यो कस्तो भयो भने मलाई इंग्लिशको टेन्स आउँदैन तर म नाइरेसन सिक्न कोसिस गर्दैछु, त्यस्तो भइदिन्छ फेरि है। टेन्स मलाई आउँदैन अनि त्यसपछि एक्टिभ भोइस प्यासिभ भोइस मलाई सिकाइदिनु न भनेर टिचरलाई परेशान गर्दैछु भने जस्तो हुन्छ है। त टेन्स जान्यो भने न तिमी फर्दर केही एक्टिभ भोइस प्यासिभ भोइस सिक्छौ या नाइरेसन सिक्छौ, या केही आफूलाई टेन्स आउँदैन मलाई एस्से राइटिङ सिकाइदिनु भने जस्तो भयो। त्यसैले यो मैले गाली गरेको हैन, तिमीलाई सम्झाएको हो। अहिलेको स्टुडेन्टहरुको ट्रेन्डै बहुत खराब ट्रेन्ड छ कि आफू चाहिँ सेल्फ स्टडी नगर्ने, ब्याकअप नलेज नराख्ने, अनि म त डाइरेक्ट इन्ट्रान्सको क्लासमा बस्दैछु भनेर सान दिने। इन्ट्रान्सको क्लासमा हामी कुनै जादु देखाउने हैन, यहाँ जादु यस्तो तथास्तु गरेर सबै कुरो सिकाइदिने हैन। तिमीसँग ब्याकअप नलेज भयो भने यो क्लासको फाइदा छ।
ब्याकअप नलेज छैन भने केही फाइदा छैन। ब्याकअप नलेज भन्नाले के भन्न खोजेको भने आफ्नो 11 क्लासमा जे पढेको छ त्यो बेसिक्स कुरोहरू चाहिँ आफूलाई आउनु पर्छ। ठीक, कलेजमा त तिमीहरूलाई मास्टरले के गर्छ, अनुहार हेरेर पास गरिदिन्छमा, इन्ट्रान्समा के गर्छ? यहाँ त केही गर्न सक्दैनौ। कलेजले 11 क्लासको ल यो फलानु स्टुडेन्ट यो चिलानु स्टुडेन्ट भनेर मार्क्स दिएला पास गरिदिएला, त्यो आफ्नो ठाउँमा छ है। त्यहाँ चाहिँ अलि दया होला, मर्सी होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यहाँ तिमीले नपढिकन यदि पास गर्यो भने त्यो आफैले आफैलाई चिट गरेको भयो। यहाँ केही फाइदा हुनेवाला छैन। नाम कसरी निकाल्छौ? ल अब प्रिन्सिपल अफ क्यापेसिटरको स्टेटमेन्ट लेखौ। यसको स्टेटमेन्ट छ when a neutral conductor or oppositely charged conductor is placed close to a metallic plate, the potential of metallic plate decreases, due to which its capacitance increases। ठीक, यही हो स्टेटमेन्ट। प्रिन्सिपल अफ क्यापेसिटर को स्टेटमेन्ट यही हो जुन अघि मैले फिगरबाट एक्सप्लेन गरेका थिएँ है। त्यो एउटा चार्ज प्लेटको नजिक या त न्यूट्रल राख्देऊ या त अपोजिटली चार्ज राखौं। त अपोजिटली चार्जको मतलब नै त्यसलाई अर्थिङ गर्नु हो के। अर्थिङ गरिदियो भने अटोमेटिकली त्यो बीमा अपोजिट चार्ज भइदिन्छ र यस्तो केसमा चाहिँ पोटेन्शियल घट्छ मेटलिक प्लेटको र पहिलाको पोटेन्शियल पाउने चक्करमा यसको क्यापेसिटेन्स चाहिँ के भइदिन्छ, इन्क्रिज भइदिन्छ। दिस इज कल्ड प्रिन्सिपल अफ क्यापेसिटर। अब प्रिन्सिपल अफ क्यापेसिटर लेखिसकेपछि अब हामी टाइप्स अफ क्यापेसिटर पढ्छौं। त फर्स्टमा आज हामी पढ्छौं फर्स्टमा प्यारलल प्लेट क्यापेसिटर, त्यसपछि स्फेरिकल क्यापेसिटर। सिलिन्ड्रिकल क्यापेसिटर हाम्रो कोर्समा छैन है। सिलिन्ड्रिकल क्यापेसिटर मैले यसो देखाइदिएको हो कि यस्तो हुन सक्छ सिलिन्ड्रिकल क्यापेसिटर, तर हाम्रो कोर्समा राखेको प्यारलल प्लेट क्यापेसिटर छ र अर्को चाहिँ के छ, स्फेरिकल क्यापेसिटर। ल यो सबैले लेखिसक्यो होला, मैले यो मेटे यो स्टेटमेन्ट है। अब नेक्स्ट हेडिङ लेखौं त प्यारलल प्लेट क्यापेसिटर। प्यारलल प्लेट क्यापेसिटर यसलाई हामी सर्टकटमा पीपीसी भनेर लेख्छौं है। अब ध्यान दियौ, प्यारलल प्लेट क्यापेसिटरमा के हुन्छ, दुईटा मेटलको प्लेट हुन्छ। जस्तै एउटा मेटलको प्लेट यो भयो, ठीक, जुन अघि मैले कोरेर देखाएको थिएँ। यो ए प्लेट भयो र यहाँनिर के भयो, बी प्लेट। र याद गर अघि हामीले चाहिँ अर्थिङ गरेको थियो एउटालाई, त अब मैले माने यो बी लाई चाहिँ के गरेको छु, मैले अर्थिङ गरेको छु है। अब यसमा अब यो प्लेटमा जति पोजिटिभ चार्ज हुन्छ यसमा पनि त्यही बराबरकै पोजिटिभ चार्ज हुन्छ, किनभने यिनीहरूको बीचमा इंडक्शन भएको हुन्छ है। त यो प्लेटमा यदि प्लस क्यू चार्ज छ भने यसमा त्यही बराबरको माइनस क्यू चार्ज हुन्छ। अब यो पोजिटिभ र नेगेटिभ चार्जको बीचमा एट्र्याक्सन हुन्छ। अब यो पोजिटिभ र नेगेटिभ चार्जको बीचमा के हुन्छ, एट्र्याक्सन हुन्छ। अब पोजिटिभ र नेगेटिभ चार्जको बीचमा एट्र्याक्सन भयो भने
भने यसमा भएको सबै पोजिटिभ चार्ज यो इनर लेयरमा बस्छ, यसमा भएको सबै पोजिटिभ चार्ज इनर लेयरमा, र यो नेगेटिभ पनि के गर्छ, यो इनर लेयरमा भित्र बस्छ, किनभने पोजिटिभ नेगेटिभमा एट्र्याक्सन भएकोले यो कन्डक्टरको सबै चार्ज एट्र्याक्ट भएर यो इनर फेसमा गइन्छ। र यता आउटरमा के हुन्छ, जिरो, यता पनि आउटरमा के हुन्छ, जिरो। अब एउटा प्लेटमा पोजिटिभ चार्ज छ र अर्को प्लेटमा नेगेटिभ चार्ज छ भने चार्ज डेन्सिटी भनेको यसमा प्लस सिग्मा, यसमा चाहिँ के हुन्छ, माइनस सिग्मा है। र यो दुईटा प्लेटहरूको बीचमा यो पोजिटिभ प्लेट हो त इट इज एट हाई पोटेन्शियल, यो नेगेटिभ प्लेट हो त इट इज एट लो पोटेन्शियल। पोजिटिभ प्लेट हाई पोटेन्शियलमा छ, नेगेटिभ प्लेट लो पोटेन्शियलमा छ, र यो दुईटा प्लेटहरूको बीचको पोटेन्शियल डिफरेन्स कति भयो, भी भयो है। मैले माने पोटेन्शियल डिफरेन्स भी छ, र यो प्लेटहरूको बीचको सेपरेसन कति छ, डी छ भनेर मैले सपोज गरिदिएँ है। त यस्तो टाइपको एरेन्जमेन्टलाई के भन्छ, प्यारलेल प्लेट क्यापासिटर। त म यसको डेफिनिसन लेखिदिन्छु है। प्यारलेल प्लेट क्यापासिटरको डेफिनिसन के छ, इट इज अरेन्जमेन्ट अफ टू और मोर मेटालिक प्लेट्स। मैले यहाँ दुईटा मेटलको प्लेट देखाएँ, तर दुईटा भन्दा बढी प्लेटहरू पनि अघि मैले देखाएको थिएँ नि इन्डक्सन प्रोसेस, एउटा प्लेट अर्को प्लेट अर्को प्लेट अर्को प्लेट, त्यो सबै मेटल भनेपछि त्यसरी यसरी नम्बर अफ प्लेट राख्यो यहाँदेखि यहाँसम्म, र लास्टको एउटालाई अर्थिङ गरिदियो। अर्थिङ गरिदियो भने अब यहाँ यो एउटा क्यापेसिटर C1 भयो, यो C2 भयो, यो C3 भयो भनेपछि यहाँ नम्बर अफ क्यापेसिटर बनाउन मिल्छ यसरी है। त भनेपछि दुईटा या दुईटा भन्दा बढी प्यारलेल प्लेटहरूको कम्बिनेसनलाई हामी के भन्छौँ, क्यापेसिटर भन्छौँ। त यसरी भयो डेफिनिसन, इट इज प्यारलेल अरेन्जमेन्ट अफ टू और मोर मेटालिक प्लेट्स सेपरेटेड इलेक्ट्रिकल्ली। इलेक्ट्रिकल सेपरेसन को मतलब के हुन्छ, एउटामा पोजिटिभ त अर्कोमा नेगेटिभ, अल्टरनेटमा प्लस माइनस चार्ज हुन्छ, सेपरेटेड इलेक्ट्रिकल्ली। अन चार्जिङ, यसलाई चार्ज गरिसकेपछि अन चार्जिङ फेसिङ लेयर्स हैव चार्जेस अफ इक्वल इन मैग्निट्युड बट अपोजिट इन नेचर। क्यापेसिटरलाई चार्ज गरेपछि यो फेसिङ लेयर हेर, यो फेसिङ लेयरमा चार्ज को भ्यालु बराबर छ, यहाँ प्लस क्यू त यहाँ माइनस क्यू, तर अपोजिट नेचरको छ एट डिफरेन्ट पोटेन्शियल। यो दुईटाको पोटेन्शियल चाहिँ के हुन्छ, डिफरेन्ट हुन्छ। यति क्लियर? ल यसको डेफिनिसन लेखौँ त प्यारलेल प्लेट क्यापेसिटरको। इट इज प्यारलेल अरेन्जमेन्ट इट इज parallel arrangement of two or more metallic plates separated electrically on charging facing layers have charges of equal in magnitude. Facing layers have charges of equal in magnitude, but opposite in nature at different potential, जो पैरेलल प्लेट कैपेसिटर को डेफिनेशन भयो। ल डेफिनेसन लेखिसक्यो भन त। अब हेर, अब डेफिनेसन ठीक। ल
यो पोजिटिभ छ भने यो नेगेटिभ छ, जरुरी छैन कि यो पोजिटिभ हो यो नेगेटिभ। यदि यो प्लेट नेगेटिभ भयो भने नि यसमा पोजिटिभ आइदिन्छ फेरि है। यो यदि नेगेटिभ छ भने यो पोजिटिभ हुन्छ, किनभने इन्डक्सन हुँदाखेरि जहिले पनि इक्विभ्यालेन्ट अपोजिट एकदम अर्थिङ हुनुपर्छ है। क्यापेसिटरको केसमा अर्थिङ हुनुपर्छ। अब अर्थिङ भएन भने यसमा अपोजिट चार्ज कसरी ल्याउने त? हेर त, अर्थिङ भयो भने नै यसमा इक्विभ्यालेन्ट अपोजिट चार्ज आउँछ। त भन्नुको मतलब इन्डक्सन प्रोसेस नै हो। तिमी केयरफुली सोच त, यसमा यदि +10 कोलम चार्ज छ, अब तिमीले अर्थिङ गरेन भने त यो त पोजिटिभ कन्डिसन नै गडबड हुन्छ। सोच, अर्थिङ गरिदियो भने यसमा 10 कोलम चार्ज छ भने त यो 10 कोलमले यसमा कति कोलम ल्याइदिन्छ? -10 कोलमको इन्डक्सन गराउँछ। तर त्यो माइनस चार्ज, जस्तै यो सित जति पोजिटिभ चार्ज छ त्यो बराबरको नेगेटिभ चार्जले भित्र ल्याउँछ, र त्यही बराबरको पोजिटिभले बाहिर ल्याउँछ। अनि अर्थिङ भयो भने यो पोजिटिभले यो पोजिटिभलाई कता धपाइदिन्छ? अर्थमा। अनि फेसिङ लेयरमा चाहिँ के भइदिन्छ? इक्विभ्यालेन्ट अपोजिट चार्ज। त हामी यहाँ फर्स्ट चोटि कोड्दाखेरि, अब हामी यहाँ फिगर फर्स्ट चोटि कोड्दाखेरि अर्थिङ देखाउँदैछौँ, तर हामी चाहिँ फिगरै पछि अर्थिङ देखाउँदैनौँ है। अर्थिङलाई हामी नदेखाए तापनि कोही स्टुड हुन्छ कि अर्थिङ होला भनेर। यो त यसको डिटेल्ड फिगर हो नि, जसमा पछि मैले क्यापेसिटर कोर्यो भने सिधा यसरी कोर्छु के। यो दुईटा प्लेट कोर्दिन्छु, यसमा +Q लेख्छु, यसमा -Q लेख्छु। अब यता अर्थिङ छ तर म अर्थिङ देखाउँदिनँ, त्यो अन्डरस्टुड हुन्छ कि यसमा अर्थिङ होला भनेर है। एनिवे, अब यति कुरो क्याल्कुलेट गरिसकेपछि अब हामी यहाँ केही फर्मुलाहरू डिराइभ गर्दैछौँ यसको। अब यसको मेकानिजम माथि धेरैले क्वेसन उठाउँदैछौ। मेकानिजम मैले जति चाहिएको छ त्यति कुरो भनिसकेको छु है। मेकानिजम बुझेनौ भनेपछि यो भन्दा पहिलाको क्लासमा मैले इन्डक्सन कसरी हुन्छ, इन्डक्सन फेनोमेनामा कसरी चार्ज इन्ड्युस्ड हुन्छ, त्यो सबै कुरोहरू मैले सिकाइसकेको छु पहिलाको क्लासमा है। त्यसैले पहिलाको जस्ट यो भन्दा प्रिभियस क्लासमा मैले यो सबै कुरो सिकाएको छु। पोजिटिभ छ, नेगेटिभ हुन्छ, ओके। बाँकीहरूले लेख्दै चाहिँ क्लियर छौँ सर, जुन सधैँ रेगुलर प्रेजेन्ट छ। अब रेगुलर प्रेजेन्ट वालाहरूले त इन्जोय गर्दैछ। अब कहिलेकाहीँ टुरिस्ट जस्तो क्लासमा घुस्नेवालाहरूको क्वेसन धेरै छ। प्रिभियस क्लासमा चाहिँ यसको बारेमा सबै कुरो मैले बुझाइसकेको छु। यो क्लास भनेको आजको क्लास होइन, यो 3-4 वटा क्लासको कन्क्लुजन छ यसमा है। एनिवे, अब अगाडि बढौँ। अब यसमा फर्स्ट क्याल्कुलेसन छ इलेक्ट्रिक फिल्डको। अब यो पनि बुझ्दैन धेरैले, किनभने गॉस थ्योरमको युज हुन्छ। अब गॉस थ्योरममा जे कुरो मैले पढाइसकेको छु त्यही कुरोको युज हुनेवाला छ अब इलेक्ट्रिक फिल्ड क्याल्कुलेसन गर्दाखेरि है। अब जस्तै यो पोजिटिभ प्लेट छ, यो नेगेटिभ प्लेट छ। त अब प्यारलल प्लेट क्यापेसिटरको यो बीचको स्पेसमा इलेक्ट्रिक फिल्ड कति हुन्छ भयो निकाल्नु छ। यो भित्र इलेक्ट्रिक फिल्ड कति हुन्छ, यो भित्रपट्टि। त यो अब इलेक्ट्रोस्टैटिक्सको फर्स्ट क्लासमा पढाएको रुल र गॉस थ्योरममा पढाएको रुल युज हुनेवाला छ। त हामीले पहिला के पढेका थियौँ याद गर त। यदि पोजिटिभ चार्ज छ भने पोजिटिभ चार्जको फिल्ड के हुन्छ? अवे फ्रम द चार्ज हुन्छ। र यदि कुनै नेगेटिभ चार्ज छ भने नेगेटिभ फिल्ड चार्जको फिल्ड कता हुन्छ? टुवार्ड्स द चार्ज हुन्छ, फिल्डको डाइरेक्सन। त सोच, यहाँनिर जुन इलेक्ट्रिक फिल्ड होला यो पोजिटिभ प्लेटले बनाएको फिल्ड र यो नेगेटिभ प्लेटले बनाएको फिल्डको भेक्टर एडिसन हुनुपर्छ। त सोच, यो पोजिटिभ प्लेट छ, त यो पोजिटिभ प्लेटले यो पोइन्टमा जुन फिल्ड बनाउँछ आफूबाट के गर्छ? अवे बनाउँछ। यो पोजिटिभले फिल्ड आफूबाट अवे बनाउँछ, को मतलब फिल्डको डाइरेक्सन यता भइदिन्छ। अब यो नेगेटिभले यहाँनिर जुन फिल्ड बनाउँछ त्यो त आफूतिर बनाउँछ नेगेटिभले। त यसरी भयो। त हेर, पोजिटिभ प्लेटको फिल्ड यहाँ राइटवार्ड छ भने नेगेटिभको पनि फिल्ड यहाँ के छ? राइटवार्ड छ। को मतलब यहाँनिर यदि मैले रिजल्टेन्ट फिल्ड निकाल्नु छ भने यो दुईटाले एड गर्नुपर्छ। ओके, अब यो त भयो इलेक्ट्रिक फिल्ड दुईटैको सेम छ भनेर एड गर्नुपर्छ। अब कुरो आयो यो पोजिटिभ प्लेटले यहाँ कति फिल्ड दिन्छ र नेगेटिभ प्लेटको फिल्ड यहाँ कति हुन्छ? त हेर, गॉस थ्योरममा पढेको फर्मुला अब युज हुन्छ। जस्तै हामीले गॉस थ्योरममा के पढेका थियौँ? यदि मेटलको प्लेट छ
त मेटलको प्लेटलाई चार्ज दियो भने मेटलको प्लेटमा चार्ज आउटर सर्फेसमा बस्छ। त यतातिर सिग्मा डेन्सिटी भएको चार्ज बस्छ भने यता पछाडिपट्टि पनि के हुन्छ सिग्मा डेन्सिटी भएको चार्ज हुन्छ। मेटलको प्लेटमा चार्ज दियो भने सिग्मा सिग्मा भएको दुईटा लेयर बन्छ। अनि यो मेटलको प्लेटले आफूबाट आर डिस्टेन्स टाढा यो पी पोइन्टमा इलेक्ट्रिक फिल्ड यदि ई दिन्छ भने यसको फर्मुला सिग्मा बाई एप्सिलम नट हामीले पढेका थियौं अकॉर्डिंग टू गॉस थ्योरम। ओके, त बाहिरपट्टि यहाँ फिल्ड कति हुन्छ सिग्मा बाई एप्सिलम नट। तर एउटा समस्या छ, यहाँ मेटलको प्लेटमा दुईतिरै चार्ज छ भने को एन्सर यो हो त। अब सोच, यताको सिग्मा यताको लेयर र पछाडिपट्टिको चार्ज लेयर यो दुईटा लेयरले मिलेर फिल्ड कति दिने रहेछ सिग्मा बाई एप्सिलम नट। तर सोच, यदि पछाडिपट्टिको चार्ज जति छ त्यो गायब भइदियो जिरो भइदियो भने त अब फिल्ड पनि हाफ हुन्छ कि हुँदैन भन त। दुईटा सिग्माले मिलेर सिग्मा बाई एप्सिलम नट दिया थियो, अब पछाडिको सिग्मा गायब भइदियो भने तब अगाडिले मात्र दिन्छ फिल्ड। त अगाडिले फिल्ड दियो भने यहाँ फिल्ड के हुन्छ हाफ हुन्छ। त यहाँ पनि सेम कहानी छ। हेर त, यो क्यापेसिटरको केसमा यो प्लेटमा चार्ज यता मात्र बसेको छ, पछाडि त जिरो छ। त भनेपछि यो मेटलको प्लेट त हो, अब मेटलको प्लेट हो भने त यहाँ फिल्डले सिग्मा बाई एप्सिलम नट दिनु पर्ने हो। तर अगाडिको लेयरले मात्र फिल्ड दिँदैछ, पछाडिको लेयरको सिग्मा जिरो छ, त्यसैले फिल्ड यहाँ सिग्मा बाई 2 एप्सिलम नट हुन्छ। ओके, ठीक ल। त अब पोजिटिभ प्लेटको यो कहानी छ भने नेगेटिभ सित पनि त त्यही छ नि। त नेगेटिभको यता जिरो छ, यता मात्र सिग्मा छ, त यसले पनि त्यही दिन्छ। त इलेक्ट्रिक फिल्ड मैले निकाल्दैछु इनसाइड निकाल्दाखेरि पोजिटिभ प्लेटले कति दिन्छ सिग्मा बाई 2 एप्सिलम नट, नेगेटिभले पनि कति दिन्छ सिग्मा बाई 2 एप्सिलम नट। प्लस किन राखेको डाइरेक्सन सेम छ, त यहाँ एन्सर के भइदियो सिग्मा बाई एप्सिलम नट। त भनेपछि यो प्यारलल प्लेट क्यापेसिटरको जुन बीचको स्पेस छ, यो बीचको स्पेसमा इलेक्ट्रिक फिल्ड कति हुने रहेछ सिग्मा बाई एप्सिलम नट हुने रहेछ। अब अर्को कुरो, यो एप्सिलम नटको मतलब के हो, यो भित्र फ्री स्पेस छ या एयर होला भन्न सक्छु। तर यदि यो भित्र कुनै मिडियम छ भने के हुन्छ, यदि यो प्लेटहरूको बीचमा कुनै मिडियम छ भने सिग्मा बाई एप्सिलम नट नलेखेर त्यो मिडियमको परमिटिभिटी एप्सिलम लेखिन्छ है। त एप्सिलम नटको मतलब यो भित्र भ्याक्युम छ। तर यदि यो भित्र कुनै मिडियम राखिदिएको छ भने एप्सिलम नटलाई त्यो मिडियमको परमिटिभिटीले रिप्लेस गर्नुपर्छ। र हामीले कोलम्स लमा पढेका थियौं के यो एप्सिलम भनेको एप्सिलम नट इन्टु एप्सिलम आर हुन्छ। अकॉर्डिंग टु कोलम्स ल एप्सिलम भनेको एप्सिलम नट इन्टु के हुन्छ एप्सिलम आर, वेयर एप्सिलम आर इज डाइलेक्ट्रिक कन्स्टेन्ट अफ दैट पार्टिकुलर मिडियम और रिलेटिभ परमिटिभिटी। त जे होस्, यो पहिलाको लेक्चरहरुमा यो सबै कुरो प्रुफ भएको कुरोहरु मैले यहाँ युज गर्दैछु। अब फेरि इलेक्ट्रिक फिल्ड भनेको v बाई d पनि लेख्न मिल्छ, किनभने इलेक्ट्रिक फिल्डको अर्को फर्मुला हुन्छ पोटेन्शियल डिफरेन्स बाई डिस्टेन्स। तिमीहरूले के भन्छ मिलिकन सोइल ड्रप एक्सपेरिमेन्टमा पढेको है। मिलिकन सोइल ड्रप एक्सपेरिमेन्टमा जस्तै अप्पर प्लेटको पोटेन्शियल, अप्पर प्लेट पोजिटिभ लोअर प्लेट नेगेटिभ दुईटाको बीचको पोटेन्शियल डिफरेन्स v छ र डिस्टेन्स d छ भने फिल्डको फर्मुला v बाई d हुन्छ। त यहाँ पनि हेर त, यो दुईटा प्लेटहरूको बीचको पोटेन्शियल डिफरेन्स v छ, डिस्टेन्स d छ, त यो इलेक्ट्रिक फिल्ड v बाई d पनि त लेख्न मिल्छ। भन्नुको मतलब दुईटा फर्मुला भयो इलेक्ट्रिक फिल्डको, एउटा त सिग्माको टर्म्समा यति एन्सर हुने भए र पोटेन्शियल डिफरेन्स र डिस्टेन्स थाहा छ भने डाइरेक्ट v बाई d पनि हामी लेख्न सक्छौं। अब इलेक्ट्रिक फिल्ड आउटसाइड कति हुन्छ त्यो लेखेर हेरौं। आउटसाइड यो प्लेटहरु भन्दा बाहिर गयो भने फिल्ड कति हुन्छ, त बाहिर अब जता चेक गरे नि हुन्छ। अब जस्तै मान न इलेक्ट्रिक फिल्ड मैले बाहिर भन्नाले यहाँनिर निकाल्छु ल, यो पोइन्टमा, त यो नेगेटिभले यहाँनिर जुन फिल्ड बनाउँछ आफूतिर बनाउँछ र त यो नेगेटिभ प्लेटले आफूतिर बनाउँछ। तर यो पोजिटिभले त फिल्ड आफूबाट अवे बनाइरहेछ, अवे बनायो भने डाइरेक्सन यस्तो भइदियो, हैन त डाइरेक्सन उल्टो भएर यहाँ क्यान्सल भइदिन्छ है। त यदि आउटसाइड निकाल्न खोज्यो भने एउटाको फिल्ड कति छ सिग्मा बाई 2 एप्सिलम नट, अर्कोको फिल्ड कति भयो सिग्मा बाई 2 एप्सिलम नट। तर आउटसाइड भनेकोले डाइरेक्सन त अपोजिट छ, त अपोजिट भनेकोले यो दुईटा क्यान्सल भएर के भइदियो 0 भइदियो। ओके,
अब आउटसाइड यता पनि चेक गरे भने सेम कहानी हुन्छ। यो पोजिटिभले यता बनाउँछ, यो नेगेटिभले आफूतिर बनाउँछ, त यहाँ पनि डाइरेक्सन अपोजिट भएकोले के भइदिन्छ, यहाँ पनि के भइदियो, क्यान्सल भइदियो। ओके, ठीक भयो ल। त यो थियो प्यारलल प्लेट क्यापेसिटरमा हामीले इलेक्ट्रिक फिल्ड क्याल्कुलेट गरेको। त सिधा याद राख्ने, यो प्लेटहरूको बीचमा फिल्ड के हुन्छ, जीरो। प्लेटहरूको बीचमा फिल्ड जीरो हुँदैन र प्लेटहरूको बीचमा फिल्डको फर्मुला यति भयो। प्लेटहरू भन्दा बाहिर यता गयो भने पनि फिल्ड जीरो, यता गयो भने पनि फिल्ड जीरो हुन्छ। अब यसपछि हामी क्याल्कुलेट गर्छौं क्यापेसिटेन्स। अब प्यारलल प्लेट क्यापेसिटर, does size of conductor matters in capacitance of conductor? हेरा न्यू स्टुडेन्टहरुले क्वेशन सोधेर हैरान पार्छ। साइज अफ कंडक्टर मा डिपेन्ड गर्छ कि गर्दैन, अलरेडी डिस्कस्ड इन प्रिभियस क्लास। 15 मिनट 20 मिनट यो कुरो मैले एक्सप्लेन गरेको छु। साइज मा डिपेन्ड गर्छ। तिम्रो क्वेशनको आन्सर छोटकरीमा भन्दाखेरि कुनै पनि कन्डक्टरको चार्ज स्टोरिङ क्यापेसिटी दुईटा फ्याक्टरमा डिपेन्ड गर्छ। एउटा साइजमा डिपेन्ड गर्छ र अर्को सराउन्डिङमा पनि डिपेन्ड गर्छ। र यसको हामीले पहिला न्युमेरिकल पनि सल्भ गरिसकेका छौँ है। न्युमेरिकल्स पनि सल्भ गरेका छु। कन्डक्टरको साइजमा डिपेन्ड गर्छ, सराउन्डिङमा किन सल्भ गर्छ याद गरे। एउटा क्वेशन मैले दिएको थिएँ पहिला के 1 सेन्टिमिटर रेडियस भएको मेटलको स्फियरले एयर सराउन्डिङ छ भने के 1 कोलम चार्ज स्टोर गर्न सक्छ भनेर। र त्यहाँ एउटा इलेक्ट्रिक स्ट्रेंथ भन्ने टर्म्स मैले त्यहाँ सल्भ गरेको थिएँ। अनि डाइइलेक्ट्रिक स्ट्रेंथ को डेड लाइन निकालेर अनि त्यहाँबाट साइजमा डिपेन्ड गर्छ र सराउन्डिङमा डिपेन्ड गर्छ। यस्तो कन्क्लुजनहरु पहिला सबै आइसकेको छ। ओके, ठीक ल, आजको त टाइम सकियो। अब नेक्स्ट क्लासमा क्यापेसिटरको, अब यहाँ मैले फिल्ड निकाले। अब